गयो गयो भाइर रोड आ बग्दु पैसा आओ तपाईँका बुझेको हो पुवा अरे ल हेर ये भाइर रोड है ल यी हेर ल गदा गच्छ आत त बता बदी ये हो भाइर रोडी नदी ऊ ल हेर ये भाइर रोड भाइर रोडको अवस्था इस्यु छ पुरै गमा गम छु बोले द हेरी रे आ बताम्मु नि पुरै ल हेर है गयो गयो भाइर रोड आ बग्दु पैसा आओ तपाईँका बुझेको हो पुवा अरे ल हेर ये भाइर रोड है ल यी हेर ल गदा गच्छ आत त बता बदी ये हो भाइर रोडी नदी ऊ ल हेर ये भाइर रोड भाइर रोडको अवस्था इस्यु छ पुरै गमा गम छु बोले द हेरी रे आ बताम्मु नि पुरै ल हेर है